हाम्रो योभन्दा अघिल्लो भिडियो चाहिँ आइटी कोर्स इन नेपाल अनि फ्युचर अपर्च्युनिटी एन्ड करियर अन आइटी डिग्री भनेर मैले एउटा भिडियो बनाएको थिएँ होइन। अनि यसमा चाहिँ मैले नेपालमा भएको जति पनि आइटी कोर्सहरू जति पनि थियो त्यो सबै कोर्सहरू कुन कुन कोर्सहरू छ भनेर मैले यसमा सबै कुराहरू इन्ट्रोड्युस गरेको थिएँ होइन। र कुन कुन कोर्सहरू पढ्दा होइन आइटीमा के अपर्च्युनिटीहरू छ त्यस्तो सम्बन्धीको मैले भिडियो बनाएको थिएँ। दिस इज शैलेश, वेलकम ब्याक टु माई च्यानल एसबिआरसी इन्फोसिस नेपाल। यसमा केही कमेन्टहरू आएको छ, आइटी पढ्नको लागि बेस्ट फरेन युनिभर्सिटी कुन हो, हल्का इन्फर्मेसन दिनु पऱ्यो भनेर भन्नुभएको छ होइन एकजनाले। अब बिआइटी पढ्नको लागि होइन बिआइटी पढ्नको लागि फरेन युनिभर्सिटी नै चुज गर्ने हो भनेदेखि अब मैले चाहिँ अब त्यो आफ्नो उसमा डिपेन्ड पर्न सक्छ होइन। मैले चाहिँ एकदम मोस्टली भन्नाले अब मोस्टली भन्नाले पनि तपाईँको एसियाभन्दा बाहिरको युनिभर्सिटीहरू लाइक मैले युकेकै डिग्रीहरू चुज गर्नुहोस् भन्छु होइन। तपाईँको बाहिरको युनिभर्सिटीहरूको जस पढाउने तरिकाहरू यताउति होइन, असाइनमेन्टको स्ट्रक्चरहरू राम्रो छ होइन, त्यो असाइनमेन्ट गराउने तरिकाहरू यताउति मोस्टली युके तपाईँको अब युकेको युनिभर्सिटीहरू अलि वर्ल्डमै ऱ्याङ्किङमै राम्रो ऱ्याङ्किङमै पढ्छ होइन। सो युकेको युनिभर्सिटीहरू भन्छु यदि फरेन नै पढ्ने हो भनेदेखि है। सो त्योहरू छ होइन, अब बाहिरै गएर पढ्छु भन्नुहुन्छ त्यो छुट्टै कुरो, अब नेपाल बाहिरको युनिभर्सिटी तर नेपालमै भएकोहरू हुन्छ नि त्यस्तो पढ्छु भन्नुहुन्छ भने अब नेपालमै पनि त्यस्तो बाहिरको युनिभर्सिटीहरू छुट्टै छ है। अब मलेसियाहरू त्यस्तोतिरको युनिभर्सिटीहरू पनि छ होइन। अब मैले चाहिँ युकेकै युनिभर्सिटीहरू पढ्नु भन्छु होइन। अनि त्यसपछि नेक्स्ट चाहिँ सुलभ रावतले नेक्स्ट भिडियो पाइथन प्रोग्रामिङ भन्नुभएको छ होइन। पाइथन प्रोग्रामिङको भिडियो मैले ल्याइसकेको छु, यसमा अहिले चारवटा भिडियो भएको छ होइन, अरू भिडियोहरू अपलोड हुँदैछ। सो तपाईँले पाइथन ट्युटोरियल फर बिगिनर्स इन नेपाली भनेर एउटा प्लेलिस्ट नै छ होइन, यो प्लेलिस्टमा गएर मजाले हेर्न सक्नुहुन्छ। एन्ड नेक्स्ट वान के भन्नुभएको छ भनेदेखि म्यानेजमेन्ट गरेको एआईतिर जान मिल्छ कि नै भन्नुभएको छ होइन। तपाईँले म्यानेजमेन्ट गर्नुहोस् जे गर्नुहोस् त्यो खासै फरक परेन होइन, जान मिल्छ, तपाईँसँग स्किल हुनु पऱ्यो होइन। अब ब्याचलर एउटा डिग्री चाहिँ राख्नु होइन, अब ब्याचलरमा चाहिँ अब तपाईँले फेरि एउटा क्वेसन के गर्नुभएको छ भनेदेखि के गर्दा हुन्छ ब्याचलरमा एआई रिलेटेड फिल्ड छ कुनै भनेर भन्नुभएको छ होइन। अब ब्याचलरमा एआई नै पढाइ हुने भन्ने त्यस्तो खासै मलाई त्यति थाहा भएन होइन। अब बाहिर अरू प्रोफेसनल कोर्सहरू हुनसक्छ होइन, तर ब्याचलर कोर्स चाहिँ अब त्यस्तो अब नेपालमा भएको मैले कुरो गर्नुपर्दा मैले यहाँ तपाईँलाई कमेन्टको रिप्लाई पनि गरेको छु होइन। तपाईँलाई म यता कोर्स नै देखाउँछु होइन। र मैले अस्ति देखाएको समथिङ 7-8 कोर्सहरूमध्ये यो कोर्सहरू थियो होइन। अब यो सब्जेक्टहरूको तपाईँले सिलेबसहरू तपाईँले यहाँ आइटी कलेज नेपाल .com हान्नुहोस्, त्यहाँ तपाईँले सिलेबसहरू सबै हेर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि जस्तो तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यो ब्याचलर अफ साइन्स BCCSIT को होइन, BCCSIT को तपाईँले फर्स्ट इयर फर्स्ट सेममा हेर्नुहोस् है। फर्स्ट सेममा हाम्रो के छ, इन्ट्रोडक्सन टु इन्फर्मेसन टेक्नोलोजी, सी प्रोग्रामिङ छ, डिजिटल लजिक छ, म्याथमेटिक्स छ होइन, फिजिक्स छ। अब तपाईँले कमर्स भन्नुभएको छ होइन, कमर्स पढेकोले सायद त्यो BCCSIT पढ्नलाई साइन्स नै चाहिन्छ जस्तो मलाई लागिरहेको छ होइन, साइन्स नै चाहिन्छ। अनि डिजिटल लजिक अब यो छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ अब एआई छ कि छैन। यहाँ हेर्नुहोस् है, आर्टिफिसियल इन्टेलिजेन्स यहाँ छ मजाले होइन। अब त्यो कोर्समा छ छैन त्यो मतलब भएन होइन, यो कोर्सहरूमा पढाउने भनेको अब कलेजहरूमा त्यही हो है, त्यस्तो खासै पुरै डिपमा त पढाउन होला जस्तो लाग्छ है। बाँकी गर्ने भनेको आफैले हो, बेसिक कुराहरू सिकाउने हो कलेजहरूले। जस्तो अर्को हाम्रो यो के हो, BIM मा चाहिँ त्यसरी ठ्याक्कै भनेर त छैन होइन, यसमा जस प्रोग्रामिङ कोर्सहरू चाहिँ सिकाएको छ, यो वेब टेक्नोलोजी होइन, वेब प्रोग्रामिङ अनि त्यसपछि जाभाहरू
अब यसरी तपाईँले जाभा पाइथनहरू सिकेर पछि जान पनि सक्नुहुन्छ होइन। अब यो बिआइएममै बिआ कुन चाहिँ हो बिआइएममा चाहिँ अलि स्पेसली म्यानेजमेन्टको कुराहरू पनि मिक्स छ। यो चाहिँ तपाईँले पढ्न पाउनुहुन्छ होइन, यदि म्यानेजमेन्टदेखि हो भनेदेखि होइन। अर्को कोर्स छ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ बिआइटी, बिआइटी पनि पढ्न सक्नुहुन्छ। बिआइटी राम्रो छ, म्याथमेटिक्सहरू छ। अब जस्तो यहाँ अरू के छ नम्बरिक मेथड एआई भनेर त त्यस्तो ठ्याक्कै सब्जेक्ट नै भनेर त्यसरी राखेको रहेन रहेछ। यसमा पनि के हो यसरी सबै कोर्सहरू हेर्नुहोस् होइन। तपाईँले यो साइट मजाले हेर्नुहोस्, यो साइट म यहाँ लिङ्कमा पनि राखिदिन्छु होइन, डिस्क्रिप्सनमा पनि यो लिङ्क राखिदिन्छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब मेनली म के भन्छु भनेदेखि तपाईँले यो मध्ये कुनै पनि कोर्स लिनुहोस् होइन, तपाईँले अब इज इलिजिबिलिटी अनुसार होइन। अब कुनै म्यानेजमेन्टदेखि हो भनेदेखि तपाईँले अब हुनसक्छ कम्प्युटर इन्जिनियरिङ पढ्न नपाउनु होला, बिएससी सोसाइटी पढ्न नपाउनु होला, तर बिसिए छ होइन। अब तपाईँ क ऊ हो भनेदेखि मेनली बिसिए नै पढ्नुहोस् होइन, यदि कमर्स देखियो भने बिसिए अर बिआइटी पढ्नुहोस् होइन। अनि बिसिए अर बिआइटी पढ्नुहोस्, त्यसपछि के छ भनेदेखि मेनली तपाईँ एआईतिर नै जाने हो भनेदेखि चाहिँ एआईमा जानलाई तपाईँको मेन एक नम्बरमा म के भन्छु भनेदेखि म्याथमेटिक्स, तपाईँको म्याथमेटिक्स एकदम राम्रो हुनुपर्छ र म्याथमेटिक्समा म्याथमेटिक्स एकदम चाहिने कुरा हो होइन। एआईतिर जानलाई तपाईँलाई म्याथमेटिक्समा एकदम राम्रो बनाउनुहोस् होइन। तपाईँले बिसिए पढेर प्रोग्रामिङ सिक्नुहुन्छ अनि त्यसपछि गर्न सकिन्छ मजाले, त्यो म्यानेजमेन्ट भन्दैमा त्यो गर्न नमिल्ने भन्ने कुरो हुन्न होइन। कलेजको त्यही हो, नेपालको कतिपय कोर्सहरू पढ्न पाउँदैन त्यो, जस्तो इन्जिनियरिङ होइन, बिई इन्जिनियरिङ बिई भएकोहरू होइन, नत्र अरू बिसिएहरू मजाले पाउँछ, त्यो खासै उ छैन, टेन्सनको कुरो भएन। बिसिए पढ्नुहोस् या बिआइटी पढ्नुहोस् होइन, अनि त्यसपछि गुड नलेज अफ म्याथमेटिक्स है, म्याथमेटिक्समा एकदम राम्रो नलेज बनाउनुहोस्। अनि त्यसपछि अर्को सेकेन्ड नम्बरमा, फर्स्टमा म्याथमेटिक्स बनाउनुहोस् भन्छु, सेकेन्ड नम्बरमा म के भन्छु भनेदेखि कुनै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजसँग फ्यामिलियर हुनु। मोस्टली रिकमेन्ड म के गर्छु भनेदेखि पाइथन, जाभा, सी प्लस प्लस, वाट एभर कुनै पनि गर्न सक्नुहुन्छ, तर मेनली म रिकमेन्ड चाहिँ अब तपाईँ एआई नै जान्यो भनेदेखि पाइथन चाहिँ मस्ट रिकमेन्ड गर्छु तपाईँलाई होइन। पाइथन गर्नुहोस् तपाईँले होइन, पाइथनमा एकदम राम्रो गर्नुहोस्। नम्बर दुईमा प्रोग्रामिङ कोर्स होइन, प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, नम्बर एकमा म्याथमेटिक्स भयो, नम्बर टूमा प्रोग्रामिङ भयो, नम्बर तिनमा चाहिँ म के भन्छु भनेदेखि कुनै पनि एल्गोरिजमहरू होइन, एल्गोरिजमहरू लेख्न सक्ने त्यस्तो टाइपको भन्नुहोस् होइन। अब त्यो बिस्तारै बिस्तारै पहिला प्रोग्रामिङ नै सिक्नुहोस् होइन, अनि त्यो लेभलको नै एल्गोरिजमहरू त्यो कुनै फ्रेमवर्कमा यताउति त्यो अब जस्तो डिजाइनिङ सिकेर यताउति त्यतातिर नअल्झिनु होइन, एल्गोरिजमहरू बुझ्न खोज्नु होइन, अनि त्यसपछि त्यो कुराहरू बिस्तारै बिस्तारै बुझिन्छ। अनि त्यसपछि अर्को भनेको स्ट्याटिस्टिक्स होइन, स्ट्याटिस्टिक्स अनि मोडलिङहरू को बारेमा एकदम राम्रो नलेज राख्नु होइन। अनि त्यसपछि अब नयाँ नयाँ अब मेसिन लर्निङ सम्बन्धीको एल्गोरिजमहरू हुन्छ नि, हो त्योतिर खोज गरेर अनि त्यो त्यो कुराहरू होइन, त्यो नयाँ नयाँ एल्गोरिजमहरू बुझ्न खोज्ने, त्यस्तो त्यस्तो हेबिटहरू बसाउनु होइन। अब मेन भनेको तपाईँको म्याथ हो, अनि त्यसपछि एउटा कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज होइन। अब मोस्टली म चाहिँ पाइथन नै भन्छु होइन, पाइथन एकदम एआईको लागि चाहिँ एकदम बेस्ट छ भन्छु होइन। सो तपाईँले आफ्नो स्किल चाहिँ बिल्डअप गर्नुहोस्, बाहिर कुनै इन्स्टिच्युटहरूमा यो कोर्सहरू सिकेर हुन्छ या कहाँबाट कसरी हुन्छ होइन, मजाले गर्नुहोस्। तर मैले चाहिँ भन्ने भनेको तपाईँको अब जस्तो कतिपयले भन्छ ब्याचलर डिग्री नै चाहिन्छ भन्ने छैन आइआइटीमा भनेर भन्छन्, हो एकदम तपाईँसँग स्किल भए पुग्छ होइन, तर ब्याचलर डिग्री पनि भए राम्रो होइन। डिग्री भनेको अब एउटा ब्याकअप हो होइन, डिग्री चाहिँ राख्नुपर्छ। सो कुनै पनि कोर्स गर्नु वाट एभर होइन, यो होइन कि तपाईँले यो कुनै पर्टिकुलर यो कोर्स गऱ्यो भने मात्र गर्न पाउने, यो कोर्स गरेन भने एआईतिर जान नपाउने भन्ने कुरो हुन्न, तपाईँको स्किलमा डिपेन्ड पर्छ। त्यही हो ब्याचलर डिग्री चाहिँ एउटा राख्नु। सो
त्यसरी म्यानेजमेन्टले गर्न नपाउने अर्कोले पाउने भन्ने केही पनि छैन. मेन भनेको तपाईँले गर्न सक्ने अब म्याथमेटिक्स, अब एआई नै जाने भने म्याथमेटिक्स अब राम्रो हुनुपर्छ है. ओके गाइज, भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? इफ यु लाइक दिस भिडियो, डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड डोन्ट फर्गेट टु हिट द्याट लाइक बटन. ओके, थ्याङ्क यू, सी यु अगेन, बाई बाई.